झन्डे भिरबाट बाहुने भिरतर्फ जाँदैछौँ। बाहुने भिरबाट यसरी हामीले त्यो पर्सु हतियारले चाहिँ अहिले बाटो बनाउँदै यहाँ साथीलाई ट्र्याक बनाउँदै ल्याउँदै यसरी हामी भिरको बाटो हिँड्दैछौँ। सर्वे गर्दैछौँ। आज शनिबार सम्झदाहरू पट्टालीको जङ्गलमा मेरसाको नेतृत्वमा सम्झदाहरूले भन्ने ठाउँमा चाहिँ सन्धान गरिरहेको छ। सोमबार यो हाम्रो सर्वे टोली जुन अनुगमन टोली पनि हो, यो चाहिँ शनिबारको दिनमा चाहिँ झन्डी भिर र सबै यो पहिरो बाहुनेको भिरमा चाहिँ सर्वे गरिरहेछ, अनुगमन गरिरहेछ। त्यसको एक दिन अगाडि पानी परेको थियो, पानी पर्दा कुन अवस्थामा हुन्छ र सर्वे गर्दा जुन चिन्ह लगाएको थियो त्यो चिन्ह भएको ठाउँमा पाइप सही तरिकाले लगाएको छ कि छैन भन्ने कुरालाई अनुगमन गर्नु, सर्वे गर्नु, हेर्नको लागि पनि उहाँहरू त्यस ठाउँमा आजको दिनमा हुनुभएको छ। यसरी बर्बाद भइरहेको छ र हामी चाहिँ अब हिँड्दै लाग्यौँ है साथी। माथि हाम्रो साथीहरू पानी आधार के बोकेर जाँदै हुनुहुन्छ। यस्तै छ ल, हाम्रो यही खोला चाहिँ हिजो बढेर यस्तो भएको रहेछ। आज हामी चाहिँ यहाँ एसटिएन अथवा स्टिक नम्बर 1391 हामी अगाडि बढ्दैछौँ। यो खोलामा बाहुने भिरमा चाहिँ केही क्रिटिकल साइड कन्डिसन भएकोले गर्दाखेरि, भौगोलिक केही समस्या भएकोले गर्दाखेरि यहाँ हामीले फेरि यसलाई चाहिँ अलिकति केही सच्याउने काम गरेका छौँ र यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कामको लागि हामी सर्वेमा अहिले खटिनु भएको छ। घोडा प्रब्लम छ, अर्को त वेट धेरै छ नि अगाडि बढ्नेछौँ सर्वेको लागि। त्यो बाहुने भिरमा आयो है, आयो हाम्रो सुसन भाइ पनि चल हिँड्दैछ हाम्रो। अनि बाटो बनाएर हो, बाटो बनाएर यी होइन भने तल खोलामा हो यी, यो त्यो खोलामा पुग्ने यी ढुङ्गा जसरी लड्छ मान्छे नि त्यही हो, त्यसरी हो यी। त्यसरी चाहिँ अब हामीले यहाँ खोला पारी भिरहरू काट्दैछौँ, पार गर्दैछौँ। हजुर, यो बाहुने भिरमा बाटो बनाउने हाम्रो भिरमा नै यहाँ सागर भाइ बाटो बनाउँदैछ पहिरोमा। यसरी बाटो बनाउँदै बनाउँदै अब पारिपट्टि तर्ने हो, यसरी पारिपट्टि अर्को बाटोबाट साथीहरू आइरहेको छ भने यहाँ चाहिँ अब हामीले बाटो बनाएर मजाले एक्सेस बनाएर मात्रै हामी जाने हो उतातिर। हाम्रो ऊ चाहिँ धेरै हुन्छ, यसरी हामी बाटो बनाउँदै जाँदैछ। उताको टिम पर आउँदै हुनुहुन्छ म्यामहरू, त्यहाँ चाहिँ आज बाटो बनाउँदै बनाउँदै हामीहरू चाहिँ अगाडि बढ्दैछौँ। निकै गाह्रो छ, अगाडि सर्वे गर्दै यो बाहुने भिरको बिचमा चाहिँ हामी यो पोहरामा चाहिँ यसरी जाँदैछौँ। हाम्रो सिके म्याम आउँदै हुनुहुन्छ त्यहाँ, हो यस्तो गरेर उहाँ दुईजना भाइहरू हुन्छ, उहाँहरूले चाहिँ यता हात समय समय दुईजना पार गर्दै हुनुहुन्छ। यसरी यस्तो भिर छ, यो भिरबाट कुस्को पनि तल खोला छ, खोला तल छ ऊ त्यहाँ पुग्ने हो। त्यसो भएकोले गर्दाखेरि यहाँ चाहिँ हामीले निकै जोखिमपूर्ण सर्वे गरिरहेको छौँ, बाटो खनिरहेको छ। बाटो खन्दै खन्दै खुट्टा राख्नको लागि त्यो बाटो खनेको हो, अब त्यहाँबाट चाहिँ यहाँ ल्याउने हो। तल छोड्नुहोस् हो, तल न लु ढुङ्गा लड्यो है ढुङ्गा, ओ त्यहाँ ढुङ्गा लड्छ अहिले, एकछिन है एकछिन है एकछिन है, ढुङ्गा लड्दैछ यहाँ माथिबाट। एकछिन आउनुहोस् है, एकछिन पर्खिनुहोस्, उतैपट्टि पर्खिनुहोस्। लाग्यो भने एकताल
हाम्रो त्यो बाहुनी भिरको सर्वे काम चाहिँ यसरी भइरहेको छ। बाहुनी भिर यो अब हामी अहिले झन्डी भिरबाट बाहुनी भिरतर्फ जाँदैछौँ। बाहुनी भिरबाट चाहिँ यसरी हामीहरू अगाडि बढ्दैछौँ यस्तो तरिकाबाटै यस्तो छ, किनकि यहाँ धेरै जोखिम छ। जब कि एउटा पाइलो अलिकति मात्र मिस्टेक भयो भने तल धेरै तल खोलामा पुग्छ। र यहाँ चाहिँ हामी रिच भन्ने कुरा चाहिँ शरीर टुक्रै टुक्रा हुने सम्भावना छ। यस्तो अवस्थामा चाहिँ हामी पुगेका छौँ। किसान सर बोक्न आउनुपर्छ यसरी डोर्याउँदै आउँदैछ। एकछिन है म्याम, एकछिन है म, मलाई यहाँ काँडाले मलाई रोकिया छ है। एकछिन है त, त्यो काँडाले कहाँ मेरो झोला समात्यो समात्यो यसले। त्यस्तो छ यो, अब त्यो पहिलेको भने ऊ तल छ। यो पर्सु हतियारको काम चाहिँ यसरी बाटो बनाउने हो। यो पर्सु हतियारले चाहिँ यसरी बाटो बनाउँदैछ। यसले चाहिँ बाटो खनेर, बाटो पनि खन्नु पऱ्यो अनि आपत पऱ्यो भने झुन्डेर पनि त्यसले पप्पै पाऱ्यो भने मजाले गाडी झुन्डेर जान्छ। यो पर्सु हतियारले चाहिँ यसले बाटो बनाउँदै घरको बाटो हिँड्छौँ, हामीले सर्वे गर्दैछौँ, हाइरिक्समा काम गर्दैछौँ। जख्मी धेरै छ जस, यसरी हामीले धेरै कामहरू गर्नुपर्छ, काट्नु पनि भयो त्यही हतियारले है। त्यही हतियारले यसरी बाटो पनि खन्यो, काट्नु पनि भयो, खन्नु पनि भयो। यसरी चाहिँ बाटो बनाउँदै आउँदैछ। यस्तो हाम्रो काम छ यो। ओ बोले भाइ, यता आउनु हो, त्यहाँ चाहिँ राम्रो खुड्किलो बनाइदिनु है। मलाई मेमर हामीलाई त हुन्छ है, मेमर अलिकति गाह्रो पर्ला कि हो। त्यहाँ र नि ओल्लोपट्टि त्यो धँगेराको बुट्टा चाहिँ त्यतिकै छोड्नुपर्छ, काट्नु हुँदैन है, त्यो समाएर आउनुलाई। ए नगर नगर्नु, समाउनु पर्छ, समाउनु पर्छ त्यसले। ए ल होला होला सायद, भात नखाएपछि भोक त अब लाग्दो रहेछ क्या हो। त्यस्तै त्यस्तै भयो, यसरी चाहिँ बाटो बनाउँदै गर्दैछौँ। अब यता पारिपट्टि गएर यता फेरि अब सर्वे गर्ने बाँकी छ।
ल हामी यसरी चाहिँ आको बाहुन भीरको सर्वे बाहुन भीर यो धनु भीरको सर्वे चाहिँ गर्दै हामी अगाडि बढ्दै छौ त धेरै धारणलाई पानी खुवाउनको लागि धारणलाई पानी खुवाउनको लागि यस्तो एउटा साधारण योगदान मात्र हैन यो चाहिँ हाई रिस्क उसमा खतराको काममा चाहिँ हामीले यसरी संलग्न भएर काम गरिरहेका छौँ र हाम्रो धारणे जनताहरूले जति पनि यहाँ योगदान दिँदै हुनुहुन्छ धेरै सबैलाई धन्यवाद अब यो बाहुनी भीर सर्वे गरेर हामीले जुन 400 पोइन्टको उसमा फेरि पनि रि सर्वे गर्नुपर्ने थियो त्यो आज त्यो काम भएको छ यता यो चाउचाबाट आउने पाइप यो जुन भयो यसलाई मिट गर्ने उसमा चाहिँ हामीले पोइन्टसम्म चाहिँ हामीले उताबाट आज सर्वे गरेर कम्प्लिट भएको छ र अहिले अब हामी लगभग 5 बज्ने बेला भइसकेको छ अब खाना खानलाई जाँदैछौँ र अब यहाँ चाहिँ अब यहाँको पाइपमा काम गर्ने भाइहरू अनि हामी सर्वेको सर्वे टिम चाहिँ यहाँ हामी छौँ र सो यताबाट चाहिँ गुरुलाई बिहान भनेर काम गर्दैछौँ र अब खाना खानातिर लाग्दैछौँ आजको सर्वे सिटेको अनुगमन गर्दै त्यहाँ पनि के गर्नुपर्ने रिभिजन गर्नु पनि के गर्नुपर्ने त्यो गर्नुपर्ने छ ल धन्यवाद यसरी चाहिँ अब उकालो भिरमा चाहिँ आउँदै हुन्छ त्यहाँ खुट्टा टेक्ने ठाउँ छैन अनि खुट्टा टेक्ने भन्दा पनि त्यहाँ ढुङ्गा चाहिँ कस्तो भने गुडे ढुङ्गा चाहिँ गिटी गिटी जस्तो जब टेकेकै त गुड्केर तल जान्छ त्यस्तो खालको बाटो छ अनि त्यस्तो खालको बाटोमा चाहिँ मजाले बाटो खोज्दै ढुङ्गा पन्साउँदै पहिला राख्दै अगाडि बढ्दै गर्नुपर्ने अवस्था छ यसरी चाहिँ हामी आएको छौँ हाम्रो एक्स भनौँ या भुपू ब्रिटिसका आर्मीहरू उहाँ आउँदै हुनुहुन्छ उहाँहरूले उकालो भेटेकोले गर्दा उहाँहरूले राम्रो राम्रो गीत पनि आएको छ त्यही उकालोको कारणले गीत आएको होला त्यही भएर उकालो पो रमाइलो रहेछ भन्ने कुरा चाहिँ लाग्यो उकालो नभएकोले गर्दाखेरि नहुँदाखेरि गीतै आउने थिएन होला अब बुढाहरूलाई उकालो भएकोले गर्दा गीत आएको छ यस्तो चाहिँ यसरी चाहिँ आउनु परेको छ यसरी नै अब हामी अगाडि बढ्दैछौँ अगाडि बढ्दैछौँ